दर्शक आज हामी हाम्रो देशको संविधानको आठ वर्षको बारेमा समीक्षा संविधान सभा जारी संविधान आठ वर्षमा संविधान चुनौती चुनौती समस्या समस्या जटिलता कार्यान्वयन गयो संविधान राम्रो छ उत्कृष्ट छ भन्छन् नेताहरू तर कार्यान्वयनमा किन यति ठुलो समस्या आयो नेपालको संविधानमा जहिले पनि हाम्रो देशमा संविधान आउँछ कार्यान्वयनमा समस्या आउँछ हाम्रो देशमा सातवटा संविधान

दलहरूमा नेताहरूमा चेत खुल्यो भने संविधान अगाडि बढ्न सक्छ र संविधानको कुरा गर्दा संविधानको मर्म र भावनाअनुसार देशका नेताहरू किन अगाडि बढेनन् आज म सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीलाई संविधान दिवसको अवसरमा शुभकामना दिन चाहन्छु बधाई दिन चाहन्छु संविधान जारी भएको कुरा गर्दाखेरि हाम्रो देशमा धेरै किसिमका सङ्कटहरू आयो तर पनि दलहरूको कारणले दलहरू मिलेको कारणले संविधान सभाबाट संविधान जारी भयो संविधान सभाको निर्वाचन पनि दुई पटक भयो हाम्रो देशमा संविधान बनाउनको लागि तर संविधान आइसकेपछि पनि दलहरूमा चेतना किन आएन किन राजनीति रूपमा उनीहरूको व्यक्ति स्वार्थभन्दा माथि उठेर देश र जनताप्रति उत्तरदायित्व र जिम्मेवारी त किन देखिन थालेन के कारणले उनीहरूमा चेत खुलेन हामी यसबारेमा पनि विशेष म चर्चा गर्न चाहन्छु हाम्रा देशका नेताहरूमा चेत खुल्नै पर्छ नेताहरू नै पर्छ नेताहरू समय सापेक्ष जनमुखी हुनै पर्छ जनताको लागि नेताहरूले काम गर्नै पर्छ किन हाम्रो देशमा विकास हुन सकेन हरेक परिवर्तनपछि देशमा आर्थिक सम्पन्नता र आर्थिक क्रान्ति र समृद्धि र विकास हुनुपर्थ्यो तर हाम्रो देशमा जहिले पनि परिवर्तन हुन्छ व्यवस्था परिवर्तन हाम्रो देशमा तिन पटक राजनीतिक क्रान्ति भयो मधेस आन्दोलन भयो द्वन्द्व भयो तर कुनै पनि आन्दोलन र क्रान्तिले देशमा विकासको मूल बाटो भने पहिलाउन सकेन किन पहिलाउन सकेन देशमा किन भसार नै मौलायो किन कुशासन भयो किन जनताले सेवा सुविधा पाएनन् किन डेलिभरी दिन सरकार चुक्यो किन सफल हुन सकेन के कारणले तर हामी लोकतान्त्रिक व्यवस्थाको पक्षपातीहरूको कुरा गर्दाखेरि जनताको कुरा गर्दाखेरि लोकतन्त्रको विकल्प छैन जतिसुकै दरहरूले गल्ती गरे पनि दलीय व्यवस्थामा दलको विकल्प जनताले खोज्छन् तर लोकतन्त्रको विकल्प जनताले अहिलेसम्म खोजेका छैनन् तर जनताले भनेका छन् गणतन्त्र आयो व्यवस्था परिवर्तन भयो हामीले के पायौँ अवस्था हाम्रो किन परिवर्तन हुन सकेन जनताले प्रश्न गर्न थालेका छन् त्यसैले देशका सबै दलहरू अब एकपटक सचिनको लागि ठन्डा दिमागले सोच्नुहोस् तपाईँहरूका कमी कमजोरी हटाउनुहोस् आज राष्ट्रपति रामचन्द्र पौडेलले पनि आफ्नो निवासमा शीतल निवासमा महत्त्वपूर्ण व्यक्तित्वलाई बोलाउनु भयो देशका गण्य मान्य सब प्रतुत सबै व्यक्ति पुगे त्यहाँ उपराष्ट्रपति कार्यवाहक प्रधानमन्त्री पूर्वबहादुर खड्का लगायत सबै मन्त्रीहरू दलका शीर्ष नेताहरू त्यहाँ पुगे र चियापान समारोहलाई सम्बोधन गर्दै देशको राष्ट्रपतिले भन्नुभयो गणतन्त्र त आयो गणतन्त्र संस्थागत हुँदैछ तर, तर पनि समस्याहरू आएको छ देशमा जनताहरू त्यति खुसी छैनन् सन्तुष्ट छैनन् गणतन्त्रको विकल्प छैन र लोकतान्त्रिक गणतन्त्रको विकल्प छैन भनेर हाम्रो देशका नेताहरूले भनिरहँदाखेरि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा आफूलाई उभिइरहँदाखेरि दलका नेताहरूले किन काम गर्न सकेनन् भन्ने बारेमा भने सबै पक्ष यतिखेर आफ्ना असन्तुष्टिहरू पोखिरहेका छन् सबैको दृष्टिकोणहरू बाहिर आइरहेको छ सबै तर तब्काहरू सन्तुष्ट छैनन् सरकारसँग सरकारले अब भ्रष्टाचारले कारवाही गर्न सक्छ हाम्रो देशमा संविधानको मर्म र भावना दलका नेताहरू अगाडि बढेका छन् मधेसमा संविधानको बारेमा चर्चा भएको छ विरोध भएको छ मधेस बेस पोलिटिकल पार्टीले संविधान दिवसको दिन सहरमा बजारमा काठमाडौँमा दिपावारी गरिरहँदाखेरि मधेसमा कालो दिनको रूपमा किन संविधान दिवस मनाइरहेका छन् त्यहाँका पार्टीले त्यहाँका जनताले त्यतातिर सबैको ध्यान जाओस् र संविधान सबै पक्षको हुनुपर्छ जनजाति आदिवासी मधेसी महिला दलित मुस्लिम सबै तर तब्काको जनताको हुनुपर्छ त्यो हुन सकेको छ यो संविधान सबैले सर्वस्वीकार्य संविधानको रूपमा यसलाई स्वीकार्न सकेका छन् यसका कमी कमजोरी के छन् यसलाई संशोधन गर्दै जानुपर्छ दर समय सापेक्षी हुनैपर्छ आज टुली खेलमा व्यापक रूपमा तामझामका साथ सैनिक मञ्चमा संविधान दिवस मनाइरहँदाखेरि जनताले सोचे जनताले सोधे हाम्रा नेताहरूलाई संविधान दिवस त मनाउनुहोस् तर संविधान दिवसको अवसरमा तपाईँहरू अब एउटा सङ्कल्पमा पुग्नुहोस् तपाईँहरूको घोषणा आओस् दलका नेताहरू तपाईँहरूले जनताको लागि काम गर्नुहोस् देशको लागि काम गर्नुहोस् पार्टी र व्यक्तिभन्दा माथि उठ्नुहोस् परिवार बराबर माथि उठ्नुहोस् धेरैको भनाइ छ आज हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ र अन्य महत्त्वपूर्ण विषयवस्तु छन् हामीसँग देशका शीर्ष नेताले आज के के भने संविधानको बारेमा माधव नेपालको प्रतिक्रिया के छ बाबुराम भट्टराईको प्रतिक्रिया के छ र अन्य दलका नेताहरू महन्त ठाकुर उपेन्द्र यादवको प्रतिक्रिया के छ र देशका गण्यमान्य प्रतिनिधि नेता शेरबा देवाको भनाइ के छ कङ्ग्रेसका नेताहरूको भनाइ के छ र पिपी कोइरालाको कुरा गर्दाखेरि आज काङ्ग्रेसका तिनजना नेताहरू एकै ठाउँमा बसेर भनेका छन् आगामी महाधिवेशनमा हामी एक हुन्छौँ एक भएर पार्टी र देशको नेतृत्व लिन्छौँ भनेर शेखर कोइराला सशाङ्क कोइराला र सुजाता कोइरालाको उद्घोष त्यो सम्भव छ हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ विवि साहित्य महोत्सवमा नेताहरूको घोषणा त्यो कारण हुन्छ कङ्ग्रेसमा कङ्ग्रेस भनेको मा। गुटै गुटमा विभाजित पार्टी भइसक्यो एकले अर्काको अस्तित्व त्यहाँ स्वीकार्न धेरै गाह्रो छ आजको कार्यक्रममा हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ र केपी शर्मा ओलीको भनाइ छ संविधान त आयो तर संविधानको मर्म र भावना अनुसार कुनै पनि दलका नेताहरू अगाडि बढेनन् संविधानमाथि कटाक्ष नेताहरूकै हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ र आज हामी देशभरिका शिक्षकहरू काठमाडौँमा आए र उनीहरूले पठन पाठन सबै बन्द गरेर स्कुल बन्द गरेर विद्यार्थीहरूलाई घरमा बस्नको लागि आग्रह गरेर देशभरिका शिक्षकहरू आज काठमाडौँमा आए र काठमाडौँ केन्द्रित आन्दोलन नेपाल शिक्षक महासङ्घले सुरु गरेको छ आजबाट सुरु भएको यो आन्दोलन अब कसरी अगाडि बढ्ला त शिक्षकहरूको मागलाई सरकारले तत्काल सम्बोधन गर्नुपर्छ विद्यालय शिक्षा सम्बन्धी विधेयकलाई सरकारले पुनर्विचार गर्नै पर्छ यो विधेयक सरकारले फिर्ता लिनै पर्छ र शिक्षकहरूको आन्दोलनलाई सबैले समर्थन गरेका छन् र शिक्षकहरू सडकमा आइरहँदाखेरि अब सरकार चुप लाएर बस्न हुँदैन सरकारले तत्काल शिक्षकहरूसँग वार्ता गरेर उनीहरूको मागलाई सम्बोधन गरेर उनीहरूलाई घर गर फर्काउनु पर्छ उनीहरूले भनेका छन् जबसम्म हाम्रो माग पुरा हुँदैन हामी काठमाडौँ छोड्दैनौँ काठमाडौँ केन्द्रीय आन्दोलन गरिरहँदाखेरि सडकमा उनीहरूको उपस्थित भइरहँदाखेरि जनआन्दोलनको जस्तो झर्को उनीहरूले दिएका छन् त्यतिर सबै दलको ध्यान जाओस् सबै दलका नेताहरू सांसदहरूले अब शिक्षा विधेयकमाथि आफ्ना दृष्टिकोण सार्वजनिक गर्नै पर्छ सबै दलले भन्नै पर्छ शिक्षकहरूको बारेमा शिक्षकहरूको मागलाई सम्बोधन गर्नै पर्छ हाम्रा देशका शिक्षकहरूले महत्त्वपूर्ण योगदान दिनुभएको छ हरेक आन्दोलनमा अहिले पार्टीले साथ दिन नसकेको अवस्थामा पार्टीले सहयोग नगरेको अवस्थामा अब सांसदहरूले साथ दिन्छ नि त शिक्षा विधेयकमा उनीहरूको असहमति साँच्चिकै सच्याउन सरकार तयार हुनैपर्छ र उनीहरूको माग छ यो विधेयकलाई फिर्ता लिनुपर्छ खारेज गर्नुपर्छ सरकार तयार छ मेरो आग्रह छ प्रधानमन्त्री अहिले हुनुहुन्न विदेशमा हुनुहुन्छ अमेरिकामा हुनुहुन्छ तर कार्यवाहक प्रधानमन्त्री पुनबहादुर खड्का र शिक्षा मन्त्री अशोक राईलाई मेरो आग्रह छ तत्काल तपाईँले शिक्षा विधेयक फिर्ता लिनुहोस् र शिक्षकहरूको मागलाई सम्बोधन गर्नुहोस् अनि आन्दोलन रोकेर शिक्षकहरू पनि पढाउन जानुहोस् विद्यालय बन्द गरेर कसैको हित छैन विद्यार्थीहरू पढ्न चाहन्छन् पठन पाठन बन्द गर्नु कसैको लागि पनि आजको दिनमा स्वीकार्य हुँदैन काठमाडौँ महानगरपालिकाले भनेको छ विद्यालयमा बन्दको राजनीति अन्त्य गर र बन्द अवज्ञा गर भनेर भनिरहँदाखेरि तर शिक्षकहरूले भनेका छन् हामी कुनै पनि हालतमा महानगरपालिकाको निर्णय मान्दैनौँ र महानगरपालिकाको निर्णयलाई अस्वीकार गरेर उनीहरू आन्दोलनमा जाने निर्णय गरेका छन् आन्दोलनबाट पछि नहट्ने किन महानगरपालिकाको निर्णय उनीहरूले मानेन नि त महानगरपालिकाले भनिरहँदाखेरि अब शिक्षकहरूले काठमाडौँमा पनि आन्दोलन गर्ने भनेका छन् काठमाडौँ केन्द्रित आन्दोलनले राप ताप ल्याउन सक्छ त्यति सबैको बेलामा ध्यान जाओस् र सहमति सकार्य वार्ताको माध्यमबाट देशको समस्या समाधान गर्न सरकार तयार होस् र काठमाडौँ उपत्यकामा पहिलोपटक दुर्ध बस सेवा सुरु भएको छ यो बस सेवाले जनताहरूलाई र यात्रुहरूलाई राम्रोसँग गन्तव्यमा छिटोभन्दा छिटो पुग्नको लागि एउटा अवसर प्राप्त गरेको छ तर जसरी सुरु भएको छ अब सञ्चालन कसरी हुन्छ त्यो हेर्न बाँकी छ म केही समयको विषयमा बसाउनेछु